I'm from Philippines, man. Where are you from? You want to hear another one? Are you in? Yeah, sure, sure. Maybe Bro, why are you laughing? Rumah video kamu. Oh, Nepal, bro. Yes, bro. Yes, I agree. I fucking agree, bro. Hold up. Ah, poquito raro. Ok, sí, patino Goku. Hold up. Ow! Damn, bro. Yo, just give me the top, bro. No, screenshot it. No, yo, yo, good, bro. Okay, bro. हेलो खेल्छस् मुजी फ्री फायर स्टिमर हो यो दाइ बिग फ्यान दाइ स्टिमर भन्ने थाहा पाएर बिग फ्यान अहिले अघि के भन्दै थियो ला आउला है भिडियो फेरि आउला है फेरि भिडियो सब्स्क्राइब भन्दैछ युट्युबमा आम्मामामा। Hello. Hello. Any problem, sir? No problem. Activate. What's up, bro? What's up? What's up? Good, sir. Good job. Oh, good job. Okay, see you, bye bye. भाइ फेरि भन् फेरि देखाउनु के भने अघि जस्तो कसलाई देखाउनु न अर्को फेरि कस्तो छ ओए लु खतरा लु ना यी कुल्लु Hold up. गर्नु चाहिँ के खोजेको ना
CR7 हो र हो क्या हो Hello, handsome Daju. उसको हो क्या किन कोरियन कसको हो क्या यो सुनेको छु क्या दाजु होइन होला यस्तो once more हाँस्नु त एकचोटि आशिष यो क्या कसरी हाँस्ने हाँस्दिनु न एकदम कस्तो हो ल गाइस कसरी कसरी गर्छ दाजु त्यस्तो Hold up. बिस्तारै सिक्छौ बिस्तारै म सिकाइदिइहाल्छु नि टेन्सन नल्याउ न Hold up. के क्रिन्ज हो गुला यो स्ट्रिमर Hold up. अरे ब्रो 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 हजुर हजुर कहाँबाट हो Fuck you, man, the chat. ब्रो म गाना गाउँछु तिमी गिटार बजाऊ ल गाना गाउँछु कि म तिमी गिटार बजाऊ ल ल गेम खेल रहा क्या हो ब्रो कस्तो छ बवाल छ यार म तामाङ भएर होला भोटे उनी भएर हो हजुर कहाँबाट भेट्छ हो यस्तो यस्तो या म बल्ल आज
नाइस यार नाइस छ अर्को सुन्ने सुनिदिउँ न त ल ह्यान्डसम हुनुहुन्छ मेरो दाइ आज रिल्समा देखाएको थिएँ यु गट मी बट यु क्यान गेट मी हो र दामी मेरो कुन चाहिँ देखेको थियो हो त्यही फर्स्टको देखाएको थियो कि एउटा गोरे केटाले गरेको ए हो र Hold up. ठिक छ मिलेछ मिलेको छ सबै मिलेको छ सबै मिल्छ यो किन यस्तो अहिले भएको थाहा छ बाँध्नु अहिले किन यस्तो भएको थाहा छ किनकि मिल्यो इसका कहना सुनेगा मिले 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 मिल्यो कहाँ से हो हम विराटनगर से हैं। अरे हम भी तो विराटनगर से सच में कस्तो छ एकदम झकास नेपाल उ आ इ त्यस्तो त्यस्तो होइन भएन के उधर भी बज रहा है हाँ मैंने सेव करा है ना जब भी मेरी छुट्टी है जिंदगी में मैं यही बजाता हूँ यही अलार्म बजाते रखा है मैंने अपना अच्छा मेरा वाला ओरिजिनल है ना ग्रेट भाई yeah you want to hear a song music भन्नु न दाइ ओए टिकटकर हो कि युट्युबर हो तपाईँ म दुइटै खतरा यो संसारमा म मात्र पागल छु भनेको अरू नि रहेछ खुसी लाग्यो Hold up. कस्तो छ नाइस ओमेमा भेटेको हो नि मैले सब्स्क्राइब गर्छु भनेको थिएँ नि मैले गरिदिएर भन्दै कमेन्ट गर्छु भिडियो हाल्नु भएको होला नि नेपालच तपक हेलो दाइ ब्लगर दाइ कुल मेरो दाइ कुल दाइ फेरि गर्नु दाइ फेरि गर्नु फेरि फेरि फेरि
दाइ फेरि Hold up. नोभाको हानिरहेको छ दादाले होइन नोभाको डिजे हो दाइ तपाईँ फेरि अर्को हान्नु लाग्यो ल के भ्लगर हो ब्रो Hold up. ब्रो च्यानल के भने त म सब्स्क्राइब गरिदिन्छु Bro, I just saw a person jerking off, क्या? Hold up. What the fuck, bro? के गरेको? के हो त्यस्तो के भन्दै थियो अरे I saw a person jerking off, क्या? Like, okay, that's funny, by the way. Okay, are you a TikToker or something? Hold up. दामी दामी Oi. के गरे यार गर न त अर्को वाला चाहिँ गर न अर्को वाला चाहिँ गर न अर्को वाला चाहिँ नहीं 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 अर्को त को अर्को गरेको ए भक्कर Hold up. अर्को वाला क्या दोस्तों मुझे धुन वाला गर्दैन धुन वाला म्युजिक वाला Oh, hello guys. 2 week over. Hacker. Hold up. अर्को रन्डीको छोरो के हालेको कराइछ यार माचिनी अर्को लास्ट ल लास्ट है त भयो हौ छैन अब त अब बिस्तारै नेक्स्ट टाइम अरूहरू त्यो सुरुमा जुन गरेर त्यो होल्ड त्यो Hold up. दामी ब्रो यार दामी ल यार ल सब्स्क्राइब गर न युट्युब छ त मेरो के हो नाम भन त म गर्दिन्छु LXPRASAI छ हैन